हेलो गाइज है आज चाहिँ म अनबक्सिङ गर्दैछु यो DJI को माइक है मिनी माइक है यो चाहिँ हिजो हेरेको आज आइपुगेको थियो ल यसलाई चाहिँ अनबक्सिङ है ल 1 2 3 कटिङ है पुरै र्यापिङ गरेको छ र्यापिङ चाहिँ खतरा छ ल अनबक्सिङ भिडियो अफ DJI माइक मिनी है कहिलेबाट आइरहेको त अनबक्सिङ भिडियो हाम्रो यो प्रोडक्ट माइक यो चाहिँ युजर म्यानुअल यो चाहिँ DJI को माइकको बक्स है मिनीको यो चाहिँ चार्जिङ केस अनि यो चाहिँ चार्जर अनि सरी यो चाहिँ माइकमा लाउने चाहिँ माइक प्रोटेक्टर हाई गाइज ल यो चाहिँ रहेछ हाम्रो फाइनली माइक अब चाहिँ यो माइक चाहिँ हामी अलि मोटो भ्लगिङ गर्दाखेरि टेस्ट गर्नेछौँ है र उता चाहिँ चार्जर होइन त्यो ल यति नै छ है साथीहरू ल यो चाहिँ रहेछ युजर म्यानुअल ल ओके बाई